सो एसिड हामीले अलरेडी सकाइसकेका छौँ है। एसिड सकाएपछि नेक्स्ट जुन हाम्रो टपिक हो त्यो के हो, बेस। अब बेसलाई बुझ्नु पर्दा जनरली हामीले के बुझ्छौँ, द सब्स्टान्सेज which gives OH minus ions, जसलाई हामी के पनि भन्छौँ, हाइड्रोक्साइड ions when dissolved in water। वाटरमा डिजल्भ गर्दाखेरि यसले के दिन्छ त, OH माइनस आयनहरू, जसलाई हामी के भन्छौँ, हाइड्रोक्साइड आयन्स दिन्छ। अब यति मात्रै बुझेर हुँदैन, यो भयो एउटा टाइप अफ डेफिनेसन। अर्को टाइप अफ डेफिनेसन के पनि हुनसक्छ भन्दाखेरि त, मेटलिक oxides or hydro oxides are called as bases। भन्दाखेरि मेटलको अक्साइड्स र हाइड्रोक्साइड्स हो। जस्तै एउटा मेटल ल्याउँ न, कपर, अक्सिजन जोडिदिनुहोस्, अक्साइड भयो, कपर अक्साइड, यो पनि के भयो त, बेस भयो। एउटा मेटल सोडियम ल्याऊ है, सोडियममा हामीले के जोडिदियौँ त, OH जोडिदियौँ, हाइड्रोक्साइड हो, यो अक्साइड हो, यो हाइड्रोक्साइड पनि जोड्दा पनि अनि के हो त, बेस हो। सो मेटलिक oxides and hydroxides are also called bases। जस्तै CaOH2, क्याल्सियम मेटल हो, हाइड्रोक्साइड भन्दाखेरि यो पनि बेस हो, क्याल्सियम हाइड्रोक्साइड। यो सोडियम हाइड्रोक्साइड भयो, सोडियम हाइड्रोक्साइड भयो कि न, यो भयो तपाईँको क्याल्सियम हाइड्रोक्साइड। यो तपाईँको कपर अक्साइड, यो सबै के हो त भन्दाखेरि जेनरली के हो त, बेसेज नै हो। मेटालिक अक्साइड्स और हाइड्रोक्साइड्स आर अल्सो कल्ड के बेसेज। यो पनि हामीले ध्यानमा राखिराख्नुपर्छ हो। अर्को नेक्स्ट कुरा भन्दाखेरि के हुन्छ भन्दाखेरि त, मोस्ट बेसेज जुन हुन्छ नि, मोस्ट बेसेज आर इजिली डिजल्भ इन वाटर। मोस्ट बेसेज के हुन्छ त, इजिली डिजल्भ इन वाटर टु गिभ के OH माइनस आयन्स। मेटलिक अक्साइड्सहरू जेनरली के गर्छन् त, इजिली डिजल्भ हुन्छन् कहाँनिर, वाटरमा, टु गिभ के OH माइनस आयन। OH माइनस आयन यसले के गरिरहेको हुन्छ त, दिइरहेको हुन्छ। अब यसमा हामीले बेस पढिरहेछौँ, यो मेटल अक्साइड्सहरू बुझ्यौँ हामीले। अब यहाँ एउटा अझै कुरा के भयो त, अल्कालिज भनेर पनि लेखा हुन्छ है, अल्काली। अल्काली भनेको के त, अल्काली भनेको वाटर सल्युबल बेसेज। के हो त, यो वाटर सल्युबल बेसेज आर कल्ड अल्कालिज। अल्कालिज भनेको त्यस्तो बेसेज हो जुन के हुन्छ वाटरमा मात्रै, वाटरमा सल्युबल हुन्छ। जुन वाटरमा सल्युबल हुँदैन त्यस्तोलाई हामी के भन्दैनौँ त, अल्कालिज भन्दैनौँ। त्यसैले त बेसेज द्याट डिजल्भ्स इन वाटर एन्ड प्रोड्युस हाइड्रोक्साइड आयन्स आर कल्ड अल्कालिज। यसलाई के पनि लेख्न सक्छ भनेको, व्हिच डिजल्भ्स इन वाटर टु प्रोड्युस OH माइनस आयन्स। यसलाई पनि हामी के भन्न सक्छौँ त, अल्कालिज भन्न सक्छौँ। अब अल्कालिज यति कुरा बुझिसकेपछि अब नेक्स्ट कुरा हामीले के बुझ्नु पऱ्यो भने, इक्जाम्पल हेरौँ त, अल्कालिजको इक्जाम्पल हेरौँ। NaOH। बेसेज र अल्कालिजमा के फरक छ, बेसेज के हुन्छ वाटरमा डिजल्भ हुन पनि सक्छ र हुन पनि सक्दैन, तर अल्कालिज के हुन्छ, त्यस्ता बेसेज मात्रै हुन् जुन वाटरमा कम्प्लिटली डिजल्भ हुन्छ। इक्जाम्पल अल्कालिजको NaOH, KOH, CaOH2, MgOH2। अर्को भनेको नेक्स्ट यति कुरा हामीले राख्नु हो, यो के हो त, अल्कालिज हो। तर केही बेसेजहरू हुन्छन्, जस्तै बेसेज नट सल्युबल इन वाटर, नट सल्युबल इन वाटर। यो मेनली के हो त, मेटल अक्साइड्सहरू हुन्छन् यस्तो, जुन के हुन्छ त, इजिली सल्युबल इन वाटर हुँदैन। त्यो के हो त, लिड अक्साइड PbO हो कि, लिड अक्साइड, त्यसपछि मर्करी अक्साइड HgO हो। अर्को भनेको CuO, कपर अक्साइड। यो सब के हुन्छ त, नट डिजल्भ इन वाटर, दे डु नट डिजल्भ इन वाटर भनेको यसलाई सिम्पली हामीले बेसेज भन्छौँ र यसलाई हामी के भन्छौँ, बेसेज। दिज आर सल्युबल इन वाटर अल्सो, सो दे आर कल्ड एज अल्कालिज। यहीँबाट एउटा क्वेसन बन्न सक्छ है, यहीँबाट एउटा के भन्न सक्छ, क्वेसन बन्न सक्छ। यसलाई स्क्रिनसट लिनुहोस्, म त्यो क्वेसनको बारेमा भनिदिन्छु है। अब नेक्स्ट कुरा यसमा क्वेसन के बन्न सक्छ भन्दाखेरि, क्वेश्चन बन्न सक्छ, अल एल्कलीज आर
bases but all the bases are not अल्कालिज यस्तो बन्न सक्छ क्वेसन हो कि सबै बेस अल्काली छैनन् तर सबै अल्कालिजहरू के हुन् त बेसेज आन्सर सिम्पल वन लाइनमा बिकज all bases are not completely soluble or readily soluble in water. सबै बेसेज के हुन्छ त वाटरमा soluble and we know that only water soluble bases are alkalis. वाटर soluble बेस मात्रै के होता अल्काली हो त्यसैले के होता all alkalis are bases but all the bases are not alkalis. यो सोध्ने क्वेसन हो यो अलिकति इम्पोर्टेन्ट क्वेसनमै मार्क गरेर राखौँ यो क्लास 8, 9, 10 सबैमा सोधिसकेको क्वेसन हो है यो क्वेसन आउने के हुन्छ त चान्सेस धेरै हुन्छ अब यो बेसमा हामीले यति कुरा पढ्यो यति मात्रै पढेर हुँदैन फेरि है अब बेसेजमा के हुन्छ त नेक्स्ट कुरा के हुन्छ भन्दाखेरि यसरी बुझौँ न हामी मोस्ट बेसेज और मेटलिक अक्साइड्सलाई त हामी बेसेज भनेको छौँ और मेटलिक अक्साइड्स डिजल्भ इन वाटर एंड फॉर्म हाइड्रो ऑक्साइड के गर्छ यिनीहरूले दिन्छ मोस्ट बेसेज और मेटलिक अक्साइड्स डिजल्भ इन वाटर एंड फॉर्म मेटल हाइड्रोक्साइड जस्तै Na2O सोडियम अक्साइड हो यो सोडियम अक्साइडले के गर्छ भन्दाखेरि वाटरमा जब डिजल्भ गरिन्छ त्यसले के दिन्छ 2NaOH के दिन्छ 2NaOH MgO लाई तपाईं हाल्नुस् MgO प्लस वाटर मिक्स गर्नुस् यसले के दिन्छ भन्दाखेरि Mg यो OH2 भनेको OH होल 2 एउटा हो यहाँ MgOH होल 2 अर्को यदि तपाईले कुरा गर्नुहुन्छ भने K2O पोटासियम अक्साइडले तपाईले के गर्नुस् वाटरमा हाल्नुस् मेटल अक्साइड्सहरुले जेनरली के दिन्छ त 2KOH हो कि नि अब 2KOH अब यहीबाट हेर्नुस् त NaOH जुन छ यसलाई जब हामी वाटरमा हाल्छौं त्यसले के दिन्छ प्लस वाटर इट विल गिभ Na प्लस OH माइनस भनेको हाइड्रोक्साइड आयन यसले के गरिरहेछ त प्रोभाइड गरिरहेछ हाइड्रोक्साइड आयन दिइरहेछ नेक्स्ट भनेको हेर्नुस् त यो MgOH कै कुरा गरौँ भने MgOH होल 2 यसलाई यदि वाटरमा राख्नु भयो भने यसले के दिन्छ Mg2 प्लस OH माइनस OH कतिवटा दुईवटा छ यहाँ दुईवटा हाल्दिनुस् 2OH माइनस अर्को भनेको नेक्स्ट यदि KOH कै कुरा गरौँ हामी KOH लाई नि हामी H2O मा यदि हालौँ भने के दिन्छ यसले K प्लस OH माइनस आयन भनेको यसरी के हुन्छ अल अल्कालिजहरुले के दिन्छ और मोस्ट बेसेज और मेटलिक अक्साइड्सहरुले वाटरमा डिजल्भ हुँदा के दिन्छ त एउटा OH माइनस आयन दिने कुरा हुन्छ यही कुरा थियो हामीसँग मेटलिक अक्साइड्सहरुले कसरी OH माइनस आयन दिन्छ अब नेक्स्ट कुरा यदि हामीले गर्छौं भने बेसेजमा नेक्स्ट कुरा हामीले के को बारेमा गर्नुपर्छ भन्दाखेरि त अलिकति यहाँ प्रिपरेसन पनि बुझौँ है प्रिपरेसन अफ बेसेजहरुको प्रिपरेसन कसरी हुन्छ यसपछि फिजिकल र केमिकल प्रोपर्टी हामी बुझ्छौं अलिकति प्रिपरेसन अफ बेसेज बुझ्दाखेरि फर्स्ट कुरा के बुझौँ भनेको बाइ डाइरेक्ट combination of metal with hydrogen यदि मेटल को डाइरेक्ट कम्बिनेसन हाइड्रोजन सँग भयो भने पनि के हुन्छ बेस प्रिपेयर हुन्छ जस्तै हेर्नुस् त क्याल्सियमलाई डाइरेक्टै हामी कसको सँग कम्बिनेसन अफ मेटल विथ हाइड्रोजन भने क्याल्सियमलाई हामीले के गर्छौं भन्दाखेरि हाइड्रोजन लेखिरहेको छु तपाईले यहाँ हाइड्रोजन हुँदैन अक्सिजन हुन्छ है सरी फर दैट क्याल्सियम प्लस अब नेक्स्ट कुरा अब हामीले के गर्ने भने क्याल्सियमले कसकोसँग रिएक्ट गर्छ भन्दाखेरि अक्सिजनसँग भनेको क्याल्सियम प्लस अक्सिजन गिव्स राइज टु CaO हो के न क्याल्सियम अक्साइड अब यो दुई छ यसलाई पनि 2 राख्नुस् भन्दाखेरि O2 दुईटा O दुईटा ब्यालेन्स भयो इक्वेसन नेक्स्ट कुरा भनेको अब हामीले के गर्न सक्छौं म्याग्नेसियममा पनि तपाईले अक्सिजनलाई रिएक्ट गराउनु भनेको Mg अनि के भन्छ त O भन्छ 2 हो 2 हाल्नुस् 2 MgO so it is very much easy and
इजी टु अन्डरस्ट्यान्ड। सो यो डाइरेक्ट कम्बिनेसन अफ मेटल विथ अक्सिजनसँग, यदि मेटललाई अक्सिजनसँग गराउनु भयो भने के भन्छ त बेस बन्दो रहेछ। अर्को भनेको एउटा एल्युमिनियमको केसमा लिइहालौँ, एल्युमिनियम प्लस अक्सिजन यदि हामीले गरायौँ भने के हुन्छ, एल्युमिनियमलाई अक्सिजनसँग गराउनुहुन्छ भने एल्युमिनियम अक्सिजन भनेको 2 3 भनेको Al3O2 बन्ने रहेछ, भनेको Al3O2 Al2O2 Al2 तल आउँछ 3 यहाँ Al2O3 बन्ने रहेछ है, Al2O3 बन्ने रहेछ। एललाई हामीले कम्बाइन गर्दाखेरि अब एल यहाँ के भयो त गाह्रो भयो भनेको 2 4 हालिदिनुहोस्, 2टा अक्सिजन यहाँ छ, 3टा अक्सिजन यहाँ छ भनेको 2 3 6 3 हालिदिनुहोस्, 3O2 यसरी के बन्दो रहेछ त फर्स्ट प्रिपरेसन अफ बेसेज हामीले के हेऱ्यौँ त मेटलसँग रिएक्ट गर्दा, अक्सिजनलाई मेटलसँग रिएक्ट गराउँदाखेरि के हुन्छ त बेसेजको प्रिपरेसन हुँदो रहेछ। अब सेकेन्ड कुरा यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि बेसेजमा सेकेन्ड पोइन्ट हामीले बुझ्नुपर्ने रहेछ बाई थर्मल डिकम्पोजिसन, बाई थर्मल डिकम्पोजिसन अफ मेटलिक कार्बोनेट्स, मेटलिक कार्बोनेट थर्मल भनेको टेम्परेचर, थर्मल डिकम्पोजिसन अफ मेटलिक कार्बोनेट्स, जस्तै मेटालिक कार्बोनेट CaCO3 यसलाई डिकम्पोज गर्नुहोस्, हाई हिट दिएर के गर्नुहोस्, यसको मतलब केमिस्ट्रीमा के हुन्छ हिट हुन्छ। यो ट्रायङ्गल यदि दिएको छ त्यो एरोको हेडको माथि भन्दाखेरि त्यसको मतलब के हो भन्दाखेरि त जेनरली केमिस्ट्रीमा हिट हुँदो रहेछ है। CaCO3 लाई हामीले थर्मल डिकम्पोजिसन गर्दाखेरि केमा टुट्छ, CaO प्लस CO2 यो दुईटा तीनटा भयो, 2 1 3 3 क्याल्सियम अक्साइड। ल ठिक छ भन्दाखेरि क्याल्सियम कार्बोनेटलाई थर्मल डिकम्पोजिसन गर्दाखेरि के भन्छ भन्दाखेरि त क्याल्सियम अक्साइड जुन कि एउटा के हो त बेस हो प्लस अक्सिजन लिबरेट, कार्बन डाइअक्साइड लिबरेट हुन्छ। अर्को हामीले के गर्न सक्छौँ जिङ्क कार्बोनेटकै केसमा हेरौँ न, जिङ्क कार्बोनेटको केसमा के भन्छ ZnO बन्छ र अर्को CO2 बन्छ। यसरी जिङ्क कार्बोनेटको केसमा पनि के हुन्छ त ZnO के हो त एउटा बेस हो, मेटल अक्साइड हो कि बेस मेटालिक अक्साइड्स हो। ल यो भयो सेकेन्ड प्रिपरेसन। अब नेक्स्ट प्रिपरेसन जुन बेसको छ हाम्रो त्यो कसरी गर्नुपर्ने रहेछ भने थर्ड प्रिपरेसन थर्मल डिकम्पोजिसन अफ बाई थर्मल डिकम्पोजिसन अफ मेटालिक नाइट्रेट्स, मेटालिक नाइट्रेट्सहरूको थर्मल डिकम्पोजिसन। ल यसको हामी हेरौँ त क्याल्सियम नाइट्रेटकै कुरा गरौँ, CaNO3 क्याल्सियम नाइट्रेट 2 यसको र नाइट्रेटको 1 भने क्याल्सियम नाइट्रेट। यसलाई यदि हामीले हिट गर्छौँ भने के भन्छ यहाँबाट हेर्नुहोस् त क्याल्सियम अक्साइड बन्यो र एउटा के भन्यो भने अक्सिजन बन्यो र अर्को के भन्यो भने NO2 बन्यो। क्याल्सियम अक्साइड भनेको एउटा के हो त बेस हो, 2 1 3टा अक्सिजन 3 2 6 भनेको 2 3 3 2 5 हो किन 5 मात्रै बनिरहेछ भन्दाखेरि यहाँनिर 4 हालिदिनुहोस्। अब त्यसपछि हामीले O2 यहाँ ठिक छ, अब 2 यहाँ हालिदिँदा 2 क्याल्सियम हो किन, अनि यहाँ हालिदिँदा 2 क्याल्सियम 2टा क्याल्सियम अनि 3 2 जा 6 6 2 जा 12 भनेको 4 2 8 2 10 2 12 ठिक छ भाइ नाइट्रोजन एउटा। ल अर्को नेक्स्ट भनेको हामीले के गर्नुपर्छ भन्दाखेरि 2 कपर भन्दाखेरि सिम्पली के गरौँ त हामी कपर नाइट्रेटलाई NO3 यसलाई हामी के गरौँ त थर्मल डिकम्पोजिसन गरौँ। त थर्मल डिकम्पोजिसन गर्दाखेरि के भन्छ त CuO प्लस O2 प्लस NO2। यसमा पनि सेम केस रहेछ भन्दाखेरि यहाँ 4 हालिदिनुहोस्, यहाँ 2 हालिदिनुहोस्, 2वटा यहाँ 2टा भनेको 4वटा पुगिहाल्यो, अक्सिजन 2 भन्दाखेरि यहाँ 2 र यहाँ 2 हालिदिँदा 2टा कपर पनि भयो, 2CuO प्लस O2 प्लस 4 NO2। यसरी हामीले के गर्न सक्छौँ त थर्मल डिकम्पोजिसन अफ मेटालिक नाइट्रेट्सबाट पनि हामीले के गर्न सक्छौँ प्रिपरेसन अफ बेसेज गर्न सक्छौँ। यो थियो कुरा हाम्रो प्रिपरेसन अफ बेसेज। अब नेक्स्ट कुरा प्रिपरेसन अफ बेसेज गरिसकेपछि अब हामी लागौँ कहाँतिर त टाइप्स अफ बेस, टाइप्स अफ बेस अन द बेसिस अफ स्ट्रेन्थको बेसिसमा है। स्ट्रेन्थको बेसिसमा हामीले के गर्न सक्छौँ त ए नम्बर स्ट्रङ हुन सक्छ कि त के हुन सक्छ विक हुन सक्छ, स्ट्रङ बेस र विक बेस हुन सक्छ। अब स्ट्रङ बेस भन्दाखेरि which gives
more concentration of OH minus ions or more number of OH minus ions in aqueous solution भनेको त्यही वाटरमा हाल्दाखेरि यसको इक्जाम्पलहरुको के हुन सक्छ इक्जाम्पल हुन सक्छ NaOH सोडियम हाइड्रोक्साइड हो कि हैन पोटासियम हाइड्रोक्साइड हुन सक्छ यसको इक्जाम्पलहरुको के हुन सक्छ त क्याल्सियम हाइड्रोक्साइड पनि हुन सक्छ यसको इक्जाम्पल्सहरु हो यति के हो त यिनीहरु के हुन्छ दे undergo a complete dissociation र अर्को के हुन्छ कम्प्लिट डिसोसिएसन भयो भने के हुन्छ हाई पीएच भ्यालु हुन्छ पक्कै पनि हाई पीएच भ्यालु यो पीएच भ्यालुको बारेमा म अलिकति भनिदिन्छु यस्तो पीएच स्केल हुन्छ यहाँ 1 देखि लिएर यहाँ 7 र यहाँ 14 सम्म यो 1 7 भनेको न्यूट्रल हो है न्यूट्रल हो र यो भनेको बेस हो यतातिर बेसिसिटी हो है बेसिसिटी हो र यतातिर के हो एसिडिटी हो 7 भन्दा तल जति आउँदै गर्नुस् त्यति एसिडिटी बढ्दै जान्छ र यता 7 भन्दा माथि जति जाँदैन त्यसको बेसिसिटी के हुँदै जान्छ बढ्दै जान्छ जस्तै एउटाको पीएच भ्यालु x = 2 छ y = 4 छ को बढी एसिडिक हुन्छ त तलतिर आउनुस् भनेको एसिडिटी तलतिर बढ्छ भनेको त्यसको x को 2 छ भने x के छ त बढी एसिडिक छ र यदि बेसिसिटीको कुरा गरौँ भने बेसिसिटीमा जनरली के हुन्छ यतातिर बढ्दै जाँदा बेसी जस्तै एउटा 8 हो र y = 12 हो भनेको 12 को बेसिसिटी के हुन्छ बेसिसिटी मोर हुन्छ है यसरी बुझ्नु है ल यसको बारेमा म एउटा बेग्लै टपिक नै लास्टमा म गर्छु एसिड बेस र सर्ट गरिसकेपछि भन्दाखेरि हैव हाई पीएच भ्यालु देन 7 भन्दा के हुन्छ बढी पीएच भ्यालु हुन्छ वा सिम्पली हाई पीएच भ्यालु नै लेख्नुस् न 7 भन्दा त पक्कै बढी हुन्छ त बेसकै लागि हो किन स्ट्रङमा अब विकमा आइहालौँ हामी विक बेसेसको जब हामीले कुरा गर्छौं विक बेसेस भन्दाखेरि त्यस्तो बेसेसहरु हुन् जसले के हुन्छ त कम्प्लिट डिसोसिएसन जसको कम अमाउन्ट अफ के दिन्छ त OH माइनस आयन दिन्छ के दिन्छ कम अमाउन्ट अफ OH माइनस आयन दिन्छ गिव्स लेस अमाउन्ट अफ OH minus or less concentration of OH minus ions in aqueous solution. Aqueous solution में राख्दाखेरि के दिन्छ very less amount of के दिन्छ त हाइड्रोजन हाइड्रोक्साइल आयन्स भनेको OH minus आयन्स दिन्छ भन्दाको did not undergo a complete dissociation मा जाँदैन हो के न कम्प्लिट डिसोसिएसनमा पक्कै पनि जाँदैन यसको इक्जाम्पल्सहरु के हुन सक्छ यसको इक्जाम्पल तपाईले फेरिक हाइड्रोक्साइड भनेको OH3 हो FeOH3 फेरिक हाइड्रोक्साइड 3 यहाँ आयो 1 यहाँ है फेरिक हाइड्रोक्साइड अर्को भनेको कपर हाइड्रोक्साइडले पनि तपाईको के गर्छ त दिदैन किन दिदैन भन्दाखेरि जनरली के हो त दे हैव weak degree of dissociation, weak degree of ionization or dissociation, completely ionized हुँदैन त्यसैले weak degree of ionization and pH value कति हुन्छ त pH value less के हुन्छ लेस हुन्छ त्यसैले के हुन्छ त यो स्ट्रङ एसिड र विक एसिड के भयो त स्ट्रेन्थको आधारमा हामीले बुझ्यौं अब यसरी बेस्ट थियो हाम्रो एसिड छ एसिड सकिसकेको छ है ल बेसको हामीले यति कुरा बुझ्यौं अब यति कुरा बुझिसकेपछि नेक्स्ट कुरा हामीले के भन्नुपर्छ भन्दाखेरि त यहाँ एउटा यदि तपाईले क्वेशन सोधिदियो भने एमोनियम हाइड्रोक्साइड है एमोनियम एउटा क्वेशन याद आयो मलाई एमोनियम हाइड्रोक्साइड इज कॉल्ड अ वीक बेस और अल्काली भनेर पनि भन्छ है वीक अल्काली वाइ किन भन्छ त एमोनियम हाइड्रोक्साइडलाई वीक बेस वा अल्काली किनभने प्रोड्यूसेस के आन्सर लेख्नुहुन्छ प्रोड्यूसेस लो concentration of hydroxyl ions that is OH minus ions in aqueous form मा के गर्छ त कम दिन्छ त्यसैले यो के हो त एउटा विक बेस हो यति हामीले याद राखौं नोट यदि गर्दै जानुभयो भने धेरै बेटर हुन्छ यो च्याप्टर पढ्नको लागि नोट गर्दै जानुस् पोइन्ट्सहरु है
भिडियोलाई बरु अलिकति स्लो गर्नुहोस् र पोइन्टहरू नोट गर्दै जानुहोस्। नेक्स्ट कुरा भनेको अब रोकेर बिचमा स्क्रिनसटबाट पनि लिन सक्नुहुन्छ। नेक्स्ट भनेको अब प्रोपर्टिज हामीले पढ्नु पऱ्यो। के पढ्नु पऱ्यो? प्रोपर्टिज। प्रोपर्टिजमा हामीले सधैँ चाहिँ के गर्छौँ त, पहिले फिजिकल प्रोपर्टिज पढ्छौँ। के पढ्छौँ? फिजिकल प्रोपर्टिज। फिजिकल प्रोपर्टिज पढ्दाखेरि सबभन्दा फर्स्ट प्रोपर्टी जुन हामी पढ्छौँ यो के हुन्छ त, बिटर इन टेस्ट। कस्ता हुन्छन् त? बिटर इन टेस्ट। टेस्ट यसको बिटर हुन्छ भनेको तितो है, तितो टेस्ट हुन्छ है, बिटर इन टेस्ट। छुँदाखेरि सोपी टु टच हुन्छ है, सोपी टु टच भन्दाखेरि साबुन जस्तो के हुन्छ, चिप्ले चिप्ले खाले के हुन्छ त, टच गर्दाखेरि लाग्छ। अर्को यसको के हुनसक्छ त, यसलाई यदि रेड लिटमस पेपरमा राख्यो भने के दिन्छ? रेड लिटमसलाई यसले केमा चेन्ज गरिदिन्छ? ब्लूमा। मिथाइल अरेन्जलाई यो सब इन्डिकेटर हो है। मिथाइल अरेन्जलाई यदि बेससँग ट्रिट गर्यो भने यसले कस्तो कलर दिन्छ त? येल्लो। र यदि फिनोप्थलिन जुन कि अर्को एउटा इन्डिकेटर अर्डिनरी इन्डिकेटरमै पर्छ, फिनोप्थलिन हो, फिनोप्थलिनमा हाल्यो भने कस्तो कलर दिन्छ त? पिङ्क कलर दिन्छ। त यो कुरा पनि हामीले याद राख्नु पऱ्यो। यो त प्र्याक्टिकल गरेर बुझ्ने कुरा हो, तर पनि हामीले के गरौँ त, याद राखौँ। तपाईँको टिचरले गराइहाल्नुहुन्छ प्र्याक्टिकल यसको। अर्को कुरा भनेको स्ट्रङ बेसेस जुन हुन्छ नि त्यो के हुन्छ त, अलिकति कोरोसिभ इन नेचर हुन्छ। दे क्यान बर्न आवर स्किन। दे क्यान भनेको स्ट्रङ एसिड्स है, स्ट्रङ बेसेस क्यान बर्न आवर। कहिले पनि ल्याबमा जाँदा होइन एसिड होइन बेस हो भनेर यसो छुएर हेर्छु त्यस्तो काम कहिले नगर्नुहोस् है। दे क्यान बर्न आवर स्किन्स अल्सो। अब जेनरली एउटा अझै यसको प्रोपर्टी के हुन्छ भन्दाखेरि NaOH QOH जस्ता के हो त भन्दाखेरि स्ट्रङ बेसेज और एल्कालिज, यसलाई एल्कालिज पनि भन्न मिल्छ। एल्कालिज डिजल्भ्स ओइल एन्ड ग्रिसलाई पनि के गर्न सक्छ? यसले डिजल्भ गर्ने। त्यसको लागि यसलाई हामी त्यो सफा गर्ने विन्डो पेन्सहरू सफा गर्ने कुरा हुन्छ त्यसमा पनि बेसको युज भएको हुन्छ। त्यो कुरा हामीले पढ्छौँ युजेसमा है। नेक्स्ट कुरा अब यो प्रोपर्टिजमा हामीले अब के गर्नु पऱ्यो भने त केमिकल प्रोपर्टी पढ्नु पऱ्यो। के पढ्नु पऱ्यो? केमिकल प्रोपर्टिज। केमिकल प्रोपर्टिज पढ्दाखेरि हेर्नुहोस् त, केमिकल र यो धेरै के छ त, नेसेसरी हो कि, र यसैबाट धेरै क्वेसन्सहरू झुक्काएर सोध्न मिल्छ है, भेरी इम्पोर्टेन्ट हो। केमिकल प्रोपर्टिजमा पढ्दाखेरि हामीले सबभन्दा फर्स्ट के पढ्नुपर्छ भने त, बेसेज रिएक्ट विथ एसिड टु गिभ सल्ट एन्ड वाटर। याद गर्नुहोस्, एसिड रिएक्ट्स विथ बेसेज, त बेसेज रिएक्ट्स विथ कुरा त्यही हो। के भन्छौँ? न्युट्रलाइजेसन रिएक्सन। मैले एसिडमा पनि यो कुरा कभर गरेको छु, फेरि म यो कुरा भनिनँ है। अब यो बेसेजले भन्दाखेरि यसको बेस केमिकल इक्वेसन भन्दाखेरि वर्ड इक्वेसन बेस प्लस एसिड गिव्स राइज टु सल्ट प्लस वाटर हो कि न, सल्ट प्लस वाटर। ल बेस NaOH, एसिड HCl, मैले पहिले सिकाएको थिएँ माइनस प्लसको जोडो, वाटरको छोडो भनेको NaCl को जोडो, और बाँकी छोड दो किसको? HHO यानी कि H2O बनिहाल्यो। बेसेज रिएक्ट विथ एसिड टु गिभ सल्ट एन्ड वाटर हो कि न। अब यो अर्को पोइन्ट पनि यहीँ हामीले पढौँ भन्दाखेरि नेक्स्ट पोइन्ट के पढ्छौँ हामी त, बेसेज और अल्कालिज रिएक्ट विथ कार्बन डाइअक्साइड। बेसेज और अल्कालिज रिएक्ट विथ कार्बन डाइऑक्साइड and form corresponding कार्बोनेट एन्ड वाटर पनि यसले के गर्छ त, दिन्छ भन्दाखेरि यसको वर्ड इक्वेसन लेख्छौँ, बेस प्लस कार्बन डाइऑक्साइड गिव्स राइज टु कार्बोनेट प्लस वाटर। त्यसको एउटा इक्जाम्पल लिउँ त, NaOH प्लस CO2 गिव्स राइज टु Na। कार्बोनेट भनेको NaC, यसको सँग रिएक्ट गर्दाखेरि के बनाउँछ? CO2 र एउटा O यहाँ छ भन्दाखेरि Na2CO3 कार्बोनेट बनाउँछ नि, कार्बोनेट CO3 2 माइनस हुन्छ है, कार्बोनेट बनाउँछ। के बनाउँछ? कार्बोनेट। र अर्को के बनाउँछ? H2O। र दिक्कत के भयो? सोडियम दुईवटा छ यहाँ भनेको दुईवटा यहाँ हालिदिनुहोस् हो कि, दुईवटा सोडियम हालिदिँदाखेरि अब के हुन्छ? यो इक्वेसन ब्यालेन्स हुन्छ। ब्यालेन्स गरेर हेर्नुहोस्, अलरेडी ब्यालेन्स छ यो भयो दुईवटा कुराहरू। अर्को थर्ड कुराको बारेमा हेरौँ हामी, दुईवटा पोइन्ट पढ्यौँ हामीले, थर्ड पोइन्टमा हेरौँ।
थर्ड पोइन्टमा हामीले के पढ्छौँ, बेसेज लिबरेट एमोनिया ग्यास। कस्तो ग्यास? एमोनिया फ्रम एमोनियम सल्ट्स। एमोनियम यो पब्लिक टोयलेट युराइनल्सहरूबाट जुन फाउल स्मेल आउँछ नि, यही एमोनियाको कारणले हो। कसको कारणले हो? एमोनियाको कारणले हो है, एमोनिया। ल एमोनियामा अब पढ्नु पर्दा हामीले के पढ्छौँ भन्दाखेरि जेनरली एमोनियामा के हुन्छ, यहाँनिर हेर्नुहोस् त के भनेको छ, बेसेज हो, बेसेज लिबरेट एमोनिया फ्रम एमोनियम सल्ट। भनेको बेसले कसकोसँग गर्छ होला त? एमोनियम सल्टसँग है, एमोनियम सल्टसँग रिएक्ट गर्दा के बनाउँछ यसले त? कार्बोनेट, कार्बोनेट भन्छ, सल्ट वाटर र एमोनिया, सल्ट वाटर र एमोनिया बनाउँछ। ल हेरौँ, बेसेसले कसकोसँग रिएक्ट गरिरहेछ? ल एउटा बेसले NaOH प्लस एमोनिया, एमोनियम सल्ट भनेको के नि त? NH4 एमोनियम हो, क्लोरिनसँग रिएक्ट गर्दा एमोनियम क्लोराइड भन्छ है। एमोनियम क्लोराइडले के गर्छ? अब रिएक्ट गरिसक्दा यसले के बनाउँछ? सल्ट बनाउँछ त सल्ट बनाउँदाखेरि Na पक्कै पनि CaCl सँग भने पोजिटिभ नेगेटिभ भनेको NaCl प्लस एक मोलिक्युल वाटर बन्छ र अर्को मोलिक्युल अमोनिया NH3 बन्छ। भनेको NH4बाट एउटा H राख्नुहोस् र NH3 एउटा यहाँ अलरेडी छ, एउटा H यहाँ छ र एउटा O यहाँ छ, भनेको H2O अलरेडी के छ त? ब्यालेन्स छ। अर्को एउटा यदि हामीले लास्टमा हेरौँ CaOH होल 2 जुन छ, यसलाई हामीले NH4 को होल 2 CO3 सँग के गरौँ त? रिएक्ट। एमोनियम कार्बोनेट हो, के हो? एमोनियम कार्बोनेट। यो पनि एउटा एमोनियम सल्ट नै भयो त। एमोनियम कार्बोनेटसँग रिलिज गर्दाखेरि यसले के दिन्छ त? सल्ट, क्याल्सियम, र यसले कसकोसँग? माइनसवालासँग हो, प्लस प्लस त भन्दाखेरि CaCO3 प्लस H2O प्लस एमोनिया NH3, एमोनिया NH3 हो। तर यहाँ अलिकता के भयो त? यो इम्ब्यालेन्स भयो। भने दुईवटा हाइड्रोजन छ यहाँनिर, हेर्नुहोस् त, दुईवटा हाइड्रोजन यहाँनिर पनि छ र 4 दुना 8वटा यहाँ पनि, भनेको 2 हालिदिनुहोस्, 2H2O र यतातिर अमोनियामा 2 दुनी 4, 2 तिया 6, 6 4 10, भनेको 4 दुनी 8 10। अब के भयो त? ब्यालेन्स भयो। यसरी हामी के गर्न सक्छौँ? यसको पनि प्रिपरेसन हेर्न सक्छौँ। इजी हो, धेरै हार्ड छैन। हार्ड छ भने तल कमेन्ट डाउन गर्नुहोस् न, केही त्यस्तो भयो भने है पढ्नु सक्छु, धेरै इजी छ। अब नेक्स्ट कुरा हेरौँ त, 4वटा 5वटा यति हामीले पढ्यौँ, कतिवटा पढ्यौँ? 3वटा। अब चौथो नम्बरमा हेरौँ त हामीले के गर्छ भन्दाखेरि बेसेज प्रोड्युस इनसल्युबल मेटल हाइड्रोक्साइड्स। इनसल्युबल मेटल हाइड्रोक्साइड जुन के हुन्छ त? सल्युबल हुँदैन। when they react with metal salt, when they react with कस्तो त? हेभी मेटल सल्ट, हेभी मेटल सल्ट्स, हेभी मेटल सल्ट्सहरूसँग रिएक्ट गर्दाखेरि यसले के दिन्छ त? जेनरली इनसल्युबल हाइड्रोक्साइड र सल्ट दिन्छ। भन्दाखेरि अन्त अल्काली हो, बेसेजै लेखौँ न, बेस प्लस हेभी मेटल सल्ट भयो है, हेभी मेटल सल्ट होइन। हेभी मेटल सल्टसँग जब यसले रिएक्ट गर्छ त के दिन्छ? इनसल्युबल हाइड्रोक्साइड, इनसल्युबल हाइड्रोक्साइड प्लस फेरि एउटा सल्ट दिन्छ। त्यसको इक्जाम्पल एउटा हामी लिउँ त, NaOH लिउँ प्लस हेभी मेटल सल्ट भनेको हेभी मेटल एउटा कपर लिहालौँ, कपर सल्फेट। त्यससँग यदि हामीले रिएक्ट गरायो भने के भन्छ? इनसल्युबल हाइड्रोक्साइड CuOH होल 2 जुन कि वाटरमा सल्युबल हुँदैन, एल्काली छैन यो है, CuOH होल 2। र अर्को भनेको के भन्छ त? सल्ट फेरि भनेको Na, अनि SO4सँग बनाइदिनुहोस् भनेको Na2SO4। अब यो कुरा इम्ब्यालेन्स भयो भन्दाखेरि 2NaOH यहाँ हाल्नुहोस्, दुईवटा बनिहाल्यो भनेको SO4 अलरेडी त्यहाँ छ, CuOH होल 2। अब यस्तो भयो त यहाँनिर हामीले खालि के हाल्नुपर्छ भन्दाखेरि Na2SO4, यहाँनिर 2 हालेर बनिहाल्यो है। ल यसरी हामीले के गर्छौँ त? फोर्थ पोइन्ट पनि हामीले यसमा एउटा अझै हेर्नुहुन्छ भने NaOH लाई नै हामी रिएक्ट कसकोसँग गराइदिउँ त? ZnCl2। यो पनि हेभी मेटल हो, ZnCl2सँग यदि हामीले गरायो भने के भन्छ? जिङ्क हाइड्रोक्साइड। दिस इज अल्सो नट सल्युबल इन वाटर। भन्दाखेरि इनसल्युबल हाइड्रोक्साइड यो पनि एउटा के हो त? बेस हो, एल्काली होइन यो है, इनसल्युबल हो। भन्दाखेरि जिङ्क हाइड्रोक्साइड प्लस के बनाइदिन्छ? NaCl बनाइदिन्छ। यसले पनि Na त छैन, Zn छ, यहाँ हो कि Na
ZnOH त्यही बनाउँछ यसले पनि NaOH र जोडिसक्यो NaCl बनाउँछ। यहाँ दिइहाल्नुहोस् दुईवटा सोडियम, यहाँ पनि दिइहाल्नु दुईवटा सोडियम OH ZnOH भनेको O को पनि 2 O 2 र H को पनि 2 ल ब्यालेन्स छ। यो पनि अलरेडी ब्यालेन्स इक्वेसन। अब नेक्स्ट कुरा यो यति पढिसकेपछि केमिकल प्रोपर्टी हाम्रो लगभग सक्यो। केमिकल प्रोपर्टी सकिसकेपछि अब केमिकल प्रोपर्टी हाम्रो सकिसक्दा अब अलिकता युजेज अफ बेस पढौँ त के पढौँ? युजेज अफ बेस। युजेज अफ बेस। बेसको युज कहाँ हुन्छ त? अब बेसको युज कहाँ हुन्छ भन्दाखेरि जेनरली NaOH कहाँ युज हुन्छ त? युज टु मेक सोप्स। कहाँ युज हुन्छ? युज टु मेक सोप्स, डिटर्जेन्ट्स, पेपर सबै है, डिटर्जेन्ट्स, पेपर इटिसी हो किन? यो भयो सोडियम हाइड्रोक्साइडको युज। अर्को युज भन्दाखेरि जेनरली पेट्रोलियम प्रोडक्ट्समा पनि यसको प्युरिफिकेसन गर्दा सोडियम हाइड्रोक्साइड युज गरिन्छ है। अर्को भनेको क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोअक्साइड्स। यसलाई हामी कहाँ युज गर्छौँ भने यसलाई के पनि नाम छ त? स्लेक्ड लाइम पनि भन्छ। यसलाई याद राख्नु चाहिँ यसको नेम हो। क्याल्सियम हाइड्रोक्साइड इज अल्सो कल्ड एज स्लेक्ड लाइम। मोर्टार और ब्लिचिङ पाउडर बनाउन के गरिन्छ त? युज्ड टु मेक ब्लिचिङ पाउडर। ब्लिचिङ पाउडर पानी सफा गर्न पनि हामीले युज गर्छौँ होइन। ब्लिचिङ पाउडर त्यसमा पनि के हुन्छ त? क्याल्सियम हाइड्रोक्साइडको युज गर्नुहुन्छ। यसले जेनरली न्युट्रलाइज गर्छ एसिडिटी अफ द सोइल। यस सोइलमा एसिडिटी बढ्यो भने प्लान्टहरू राम्ररी उग्न सक्दैन। एज अ रिजल्ट क्याल्सियम हाइड्रोक्साइड हालिन्छ, न्युट्रलाइज द एसिडिटी अफ सोइल। सोइलको एसिडिटीलाई पनि यसले हटाउँछ। अर्को थर्ड पोइन्ट यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि त पोटासियम हाइड्रोक्साइडको कुरा गरेका थियौँ। पोटासियम हाइड्रोक्साइडले के गर्छ? युज्ड इन ब्याट्रिज एन्ड सोप्स। अब सोपमा जेनरली नुहाउने साबुन जुन हुन्छ, जुन के हुन्छ अलिकति सफ्ट हुन्छ, त्यसमा पोटासियम हाइड्रोक्साइड। वासिङ सोप है, वासिङ सोपमा के युज गरिन्छ? सोडियम है। र बाथिङ सोपमा पोटासियम, किनभने स्किनको लागि सोडियम त्यति राम्रो हुँदैन। अर्को भनेको हार्स हुन्छ सोडियम है हाम्रो स्किन। फोर्थ नम्बरमा हामीले के पढ्न सक्छौँ? एल्युमिनियम हाइड्रोक्साइड। एल्युमिनियम हाइड्रोक्साइडले कहाँ युज गरिन्छ? र म्याग्नेसियम हाइड्रोक्साइड पनि। मैले यो कुरा तपाईँहरूलाई त्यति बेला पनि बताएको थिएँ एसिड पढाउँदाखेरि पनि। एल्युमिनियम हाइड्रोक्साइड र म्याग्नेसियम हाइड्रोक्साइडले कहाँ युज गरिन्छ त? ट्रिट हाइपर एसिडिटी, ग्यास्ट्रिक हाइपर एसिडिटी इन स्टोमक। भनेको धेरै एसिड भयो भने बेस हाल्नुहुन्छ, के हुन्छ? बेसले न्युट्रलाइज गरिदिन्छ, एसिडको प्रोपर्टी कम गरिदिन्छ। एज अ रिजल्ट के भइहाल्छ? पेट दुखाइ ठिक हुन्छ ग्यास्ट्रिक एसिडिटीको कारण भयो भने। अर्को भनेको यसको युज कहाँ हुन्छ त? एमोनियम हाइड्रोक्साइड जुन हामी कुरा गरिरहेको थियौँ, एमोनियम हाइड्रोक्साइड, यसको युज कहाँ हुन्छ? रिमुभ ग्रिज हो। अहिले मैले भनेको थिएँ नि, रिमुभ ग्रिज हो क्या, ग्रिज एन्ड स्टेन्स फ्रम फर्टिलाइजर्स एन्ड फ्रम क्लोथ्स पनि लेख्न सक्छौँ, क्लोथ्स एन्ड टु मेक फर्टिलाइजर्स। फर्टिलाइजर बनाउन पनि, एनपीके फर्टिलाइजर बनाउन पनि यिनीहरूको के हुन्छ? युज हुन्छ। कम्प्लिट फर्टिलाइजरको केमिस्ट्री इन डेली लाइफमा म पढाउने नै छु। अर्को भनेको क्याल्सियम हाइड्रोक्साइड हो। एउटा यो त हाइड्रोक्साइड थियो, एउटा क्याल्सियम अक्साइड, क्याल्सियम अक्साइड CaO, जसलाई हामी के पनि भन्छौँ त? क्विक लाइम भन्छौँ। त्यसलाई स्लेक्ट लाइम, यसलाई क्विक लाइम है। क्याल्सियम हाइड्रोक्साइडलाई स्लेक्ट लाइम, क्याल्सियम अक्साइडलाई क्विक लाइम। यो क्विक लाइमको प्रयोग कहाँ हुन्छ त? हार्ड वाटरलाई सफ्ट गर्नको लागि, के को लागि? र सिमेन्टमा पनि, टु सफ्टन हार्ड वाटर एन्ड इन सिमेन्ट इन्डस्ट्री अल्सो। सिमेन्टमा पनि के हुन्छ त? क्याल्सियम अक्साइडको युज हुन्छ। त आज हामीले यहाँसम्म गरौँ है। यहाँसम्म गरिसकेपछि अब बेसिस भयो। अब एउटा के बाँकी रह्यो भन्दाखेरि सर्ट्स बाँकी रह्यो है। त सर्ट्सको पनि हामीले गर्छौँ नेक्स्ट भिडियोमा। यहाँसम्म हेर्नुहोस्, केही दिक्कत छ भने तलतिर कमेन्टमा हाल्नुहोस् है।